कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर कल्याण रोका। उहाँ जनसङ्ख्या अध्ययन समाजशास्त्र, त्यसैगरी इन्टरनेसनल इकोनोमी कोअपरेसन र त्यसैगरी राजनीतिक शास्त्रसहित 4वटा विषयमा उहाँले स्नातकोत्तर गर्नुभएको छ भने चीनबाट उहाँले राजनीतिक अर्थशास्त्रमा विद्यावारिधि पनि गर्नुभएको छ र हाल उहाँ कार्यरत रहेको संस्था भनेको स्वरोजगार कोषको सचिवालयमा उहाँ कार्यकारी उपाध्यक्ष हुनुहुन्छ र देशमै रोजगार सिर्जना गर्ने हेतुले यो कोष स्थापना गरिएको छ। र आज हामी समग्रमा देशको अर्थतन्त्र कता जाँदैछ, सरकारले ल्याएको पछिल्लो बजेटले जुन आधारहरू तय गरेको छ ती आधारहरू भेट्टाउनको लागि हाम्रो अर्थतन्त्रको अहिले पछिल्लो सूचकले देखाएको सङ्केत अनुरूप हामी अगाडि बढ्न सक्ने चुनौतीहरू कतिको छ र देशमै सबल अर्थतन्त्र बनाउनको लागि केले चुनौती थपिदिएको छ त। 17 खर्ब 93 अर्ब र 83 करोडको बजेट सरकारले ल्याइरहँदाखेरि यसको आधारहरू हामीले पत्ता लगाउन सकेका छौँ त। आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। अब सरकारले 17 खर्ब 93 अर्ब 83 करोडको बजेट ल्याइसकेको छ र मन्त्रालयगत छलफल चलिरहँदाखेरि बजेटलाई भेट्टाउने आधारहरूको बारेमा अलिकति यो विमति पनि भइरहेको छ। सरकारले ठुलो आकारको बजेट ल्यायो तर त्यसलाई कार्यान्वयन गर्ने कसरी भनेर ती प्रश्नहरू सिर्जना भइरहेका छन्। यो बजेटलाई यहाँले कसरी हेर्नु भएको छ प्रारम्भिक रूपमा? ठिक छ। अब हाम्रो देशमा सबैभन्दा पहिले 2008 सालमा बजेट आयो। अहिले हामी 79 सालको आर्थिक वर्ष 79-80 को बजेट लिएर प्रस्तुत भएका छौँ। अब म के देख्छु भन्दाखेरि अहिलेसम्म इयरली एकपल्ट बजेट आउँदैखेरि पनि 72-73वटा बजेट त आए भन्न सकियो हैन। तर हाम्रो कहिलेकाहीँ प्रतिस्थापन विधेयक, अध्यादेश मार्फत आउने विधेयक, पूरक विधेयक के अरे बजेट, यस्ता बजेटहरू आउँदाखेरि हाम्रो चाहिँ लगभग 90वटा 100वटा जति बजेट आयो भने त सङ्ख्यामा नजाउँ। अब कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि बजेटको बारेमा अर्थविदहरूले बोलेको सुन्छु, फेसबुकमा धेरै साथीहरूले कमेन्ट पनि गर्नुहुन्छ। अब गत साल एउटा पार्टीले बजेट ल्यायो, अब अल्टरनेटिभ पार्टीको मान्छेलाई तपाईँले चाहिँ क्रिटिस गर्न बोल्न बोलाउनु भयो भनेदेखि उसले भन्ने कुरा भनेको बजेट खतम छ, आलोचना गर्ने, त्यसको सकारात्मक पक्षलाई हेर्ने भन्दा पनि नकारात्मक कोणबाट यसलाई कसरी चाहिँ खुल्याउन सकिन्छ भन्ने पर्सपेक्टिभबाट देख्छु। गत साल काङ्ग्रेसको बजेट आयो, एमालेको कोही अर्थविद ल्याउनुहुन्छ, उसले भन्ने त्यही हो। एमालेको अर्थमन्त्रीले बजेट ल्यायो, काङ्ग्रेसको मान्छेलाई बोलाउनुहुन्छ भन्ने कुरा त्यही हो हैन। भनेको प्रतिपक्षको आँखामा बजेट चाहिँ खराब हुन्छ हैन। तर त्यसरी नहेरौँ हैन। हामीले समग्र देशको अर्थतन्त्रलाई ड्राइभ गर्ने दुईटा महत्त्वपूर्ण नीतिहरूमध्ये एउटा वित्तीय नीति र एउटा मौद्रिक नीति, ती दुईटा नीतिहरूलाई सँगसँगै छलफल गर्नुपर्छ। ती दुईटा नीतिहरू खत्तम भयो भने देशको अर्थतन्त्र बिग्रिँदै जाने हो। ती दुईटा नीतिहरू सबल भयो भने, जनताको पक्षमा भयो भने त्यसले काम गर्ने हो। अब अहिलेको बजेटको जुन सन्दर्भ छ त्यो बजेटको सन्दर्भ चाहिँ हाम्रो देशको आर्थिक अवस्थाको वस्तुगत धरातलमा आयो कि आएन भन्ने कुरा हो। बजेट सबैले बुझेकै हो, बजेटका 4 स्रोत भए, एउटा राजस्व भयो, एउटा वैदेशिक अनुदान भयो, एउटा आन्तरिक ऋण भयो, अर्को वैदेशिक ऋण भयो हैन। यी 4वटा कुराबाट स्रोतहरू जम्मा गर्ने र त्यसलाई कहाँ कहाँ खर्च गर्ने भन्ने कुरा बजेट हो हैन। अब जुन पैसाको सर्कुलेसन छ त्यो वित्तीय नीतिलाई अथवा त्यो बजेटलाई तपाईको मौद्रिक नीतिले अथवा पैसाको सर्कुलेसनले, करेन्सीको सर्कुलेसनले कसरी सपोर्ट गर्छ त्यो अर्को पाटोको कुरा हो। र म के देख्छु भने हरेक राजनीतिक परिवर्तनहरू सँगसँगै त्यो परिवर्तनका जुन एजेन्डाहरू हुन् यी दुईटा नीतिले रिफ्लेक्सन गर्नुपर्छ। 2008 सालदेखि तपाईँले अब 17 सालसम्मको एउटा कुरा लिन सक्नुहुन्छ होला, एउटा पर्सपेक्ट दिन सक्नुहुन्छ होला। अनि त्यसपछि अब पञ्चायतकालीन बजेटको एउटा पर्सपेक्ट होला हैन। 18 सालदेखि 46 सालसम्म, 46 सालदेखि 51 साल जतिखेर एमालेको चाहिँ 9 महिने सरकार बन्यो त्यतिखेर आएको बजेटले एउटा टर्निङ पोइन्ट दियो होला हैन। 51 देखि 62-63 सम्म आएको बजेटको एउटा पर्सपेक्ट होला।
र 62-63 पछि आएका बजेटका अरू प्रस्पेक्ट होला। तर मुख्य कुरा त्यसको राजनीतिक दर्शनसँग, त्यसको राजनीतिक मेनिफेस्टोसँग त्यो कुरा तालमेल छ कि छैन, त्यो कुरा हामीले क्लियर हेर्नुपर्छ। भनेको बजेटमा राजनीतिक दलहरूले जुन घोषणापत्रमा समावेश गरेका बुँदाहरू छन् ती बुँदाहरू पनि बजेटमा समावेश भयो कि भएन भन्ने कुरासँग चाहिँ कम्पेरिटिभली हेर्नुपर्छ। किनभने पोलिटिकल पार्टीहरूले सरकारको प्रतिनिधित्व गर्ने हो होइन। सरकारको प्रतिनिधित्व गर्दाखेरि पोलिटिकल पार्टीले दिने जुन प्रस्पेक्ट छ अथवा पोलिटिकल दर्शन छ, आइडियोलोजी छ र परिवर्तनको एजेन्डाहरू छ, त्यहाँ रिफ्लेक्सन भएको छ कि छैन त्यो योजनामा, बजेटमा र मौद्रिक नीतिमा। त्यो कुरालाई हेर्ने हो भनेदेखि मलाई लाग्छ त्यहाँभित्र ठुलो ग्याप छ होइन। अथवा त्यो ठाउँमा जो मान्छेहरू जानु भएको छ उहाँहरूले आफैले उठाएको एजेन्डाहरू पनि त्यहाँ इन्क्लुड गर्न सक्नु भएको छैन होइन। अब यो विस्तृत परिस्थितितिर नजाउँ र अहिलेको बजेटमा छलफल गर्दाखेरि मैले चाहिँ पहिले हाम्रो देशको अलिकति आर्थिक वस्तुगत अवस्था बताउँछु तपाईँलाई। हाम्रो देशको अवस्था भनेको त लिक्विडिटीको क्राइसिस छ। तपाईँले अहिले बैंकहरूले पैसा दिन छोडेको स्थिति छ। त्यहाँबाट चाहिँ तपाईँले काठमाडौँको मुटुको घर राख्नुभयो भने पनि अब घर जग्गामा लगानी बन्द भयो होइन। तपाईँले अहिले 50 तोला सुन छ, त्यो सुन भनेको त क्यास हो भनेर मान्छेले राख्छ। अहिले कुनै ब्याङ्कमा गएर तपाईँले चाहिँ त्यो पैसा के अरे सुनलाई पैसामा परिणत गर्छु भन्दा त सक्ने स्थिति छैन होइन। यसलाई बेच्छु नै भन्दा पनि किन्ने मान्छे छैन भनेपछि आर्थिक अवस्था भनेको सुन बिक्न छोडेको देश। अनि तपाईँको विगत 10-11 महिनाको यो व्यापार घाटा हेर्नुहुन्छ भने 12 खरबको हिसाबमा पुग्यो। अब हाम्रो फरेक्स रिजर्भ भन्छ, विदेशी मुद्राको सञ्चिति घटेर गएको छ। 6.5 महिना 7 महिना मात्रै पुग्ने छ भन्छ। तपाईँले नेपाली पैसा भटाभट छापेर भारतमा गएर साटेर भारू ल्याउँछु भन्न त सक्नुहुन्न। चीनमा गएर युएन ल्याउँछु भन्न त सक्नुहुन्न। अमेरिका गएर डलर मेरो पैसा यहाँ राख्दै डलर लिन्छु भन्न त सक्नुहुन्न। विदेशी मुद्रा नै आर्जन गर्नुपर्छ। विदेशी मुद्रा सकिन लागेको छ। अब रेमिटेन्स बेस इकोनोमी जुन छ त्यो विप्रेषित रकम जुन छ, अब युवाहरू त गएको गई हुनुहुन्छ, श्रम त पलायन भएको छ तर रकम घटिरहेको छ। भर्चुअल मनीतिर लगानी भएको कुरा हामीले सुनेका छौँ होइन। अब बाह्य लगानी भन्छ नि यो एफडिआई त्यो ठप्प नै छ। अनि हामीले सुरु गरेका औद्योगिक कुराहरू चाहिँ तिनीहरू पूर्णता पाएको छैन। त मुलुकको आर्थिक अवस्था त यो हो नि त। अहिलेको जुन तपाईँले यो आर्थिक सूचकहरू बताउनु भयो, देशको अवस्था, त्यसपछि यो विदेशी मुद्राको सञ्चिति होइन, ब्याङ्कमा चाहिँ तरलताको अभाव, सुनै राखेर पनि पैसा निकाल्न नसकिने अवस्था र यहाँबाट म के देख्छु भने यो अवस्थालाई यो कुरा सम्बोधन गर्ने गरी बजेट आएन भन्नु होइन। सुन्नु न, म आउँदैछु। अब त्यो कुरा मैले आर्थिक सूचकमा भने, तर अर्थतन्त्र भनेको त मान्छेको व्यावहारिक जीवन हो नि। त्यो शिक्षासँग सम्बन्धित छ, स्वास्थ्यसँग सम्बन्धित छ, मान्छेको व्यवसायसँग सम्बन्धित छ, मान्छेको जीवनसँग सम्बन्धित छ। जब तपाईँको मुलुकको अर्थतन्त्रले मान्छेलाई छाप्पै छोप्छ नि अनि मान्छेले सन्तुष्टि फिल गर्यो भने देशको अर्थतन्त्र चाहिँ ठिक ठाउँमा छ। तपाईँ व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ, तपाईँलाई पैसाका कारणले छटपटी भयो भनेदेखि त्यो देशको आर्थिक सूचक राम्रो होइन। तपाईँ आफ्नो बच्चा शिक्षा के अरे स्कुल पठाउनुहुन्छ, तपाईँले फी तिर्न सक्ने अवस्था सिर्जना भयो भने त्यसको आर्थिक सूचक राम्रो होइन। तपाईँ बिरामी हुनुभयो, तपाईँ हस्पिटल जाने तपाईँको गोजीमा पैसा छैन, राज्यले त्यो तपाईँलाई चाहिँ त्यो कुराको ग्यारेन्टी गर्दैन भने त्यसको आर्थिक सूचक राम्रो होइन। मैले भने अर्थतन्त्र भनेको मान्छेको जीवन हो, त्यसले मान्छेको जीवनमा खुसी सिर्जना गर्न सक्नुपर्छ होइन। अहिलेको अवस्था हाम्रो सामाजिक परिवेश र आर्थिक परिवेश ठ्याक्कै यस्तै अवस्था र यो आर्थिक अवस्थाले तपाईँ अहिले हरेक आर्थिक गतिविधिमा संलग्न भएका मान्छेहरू, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, 100 करोडको आर्थिक गतिविधिमा संलग्न भएको मान्छे अनि हरेक मान्छेलाई एउटा छटपटी छ होइन। म चाहन्थेँ यो छटपटीलाई हाम्रो यो बजेटले सम्बोधन गरोस्। म चाहन्थेँ एउटा अर्थतन्त्रको के अरे अर्थशास्त्रको विद्यार्थी भएको हिसाबले यी हरेक मान्छेहरूको मनमा जुन छटपटाहट छ नि त्यसलाई मलमपट्टि लगाओस्। तर भयो के भने बजेटको आकार बढाइयो
अनि बजेटको आकार बढाउँदाखेरि तपाईँले चाहिँ अब लगभग 18 खरबको भनौँ न ठ्याक्कै होइन बजेट अलिअलि कम मात्रै आयो भनेपछि त्यसको 4वटा स्रोत हेर्नुहोस् न तपाईँको त्यहाँ राजस्वबाट 12 खरब उठाइन्छ होइन 12 खरब उठाइन्छ भनिन्छ। यसको अर्थ के हो त तपाईँले यसको अर्थ भनेको के हो भने त्यो कन्ट्राडिक्टरी कुरा यसमा एकअर्कामा बाज्ने कुरा धेरै लामो कुरा नगरौँ 12 खरब राजस्व उठाइन्छ भन्छ ठिक छ त्यसले चालु खर्च धान्ला चालु खर्च धानेर अलिकति पुँजीगत खर्चलाई पनि योगदान गर्ला तर तपाईँको 12 खरब राजस्व कहाँबाट आउँछ त्यो भनेको त अब आन्तरिक राजस्व पनि हो होइन सुन्नु न 12 खरब राजस्वको महत्त्वपूर्ण हिस्सा भनेको त आयातबाट आउँछ नि हाम्रो चाहिँ आयात बेस राजस्व उठाएर सरकारले बजेट ल्याइरहेछ ओके अनि तपाईँले मान्छेले गाडी लिएर आयो मान्छेले रक्सी लिएर आयो मान्छेले चाहिँ तपाईँको टायल लिएर आयो मान्छेले सिमेन्ट लिएर आयो धेरै कुरा लिएर आउला होइन अनि सरकार के हुन्छ भने अर्थमन्त्री तपाईँ हुनुहोस् म होला अर्को होला होइन उसले चाहिँ तपाईँको तलब भत्ता त खुवाउनु पऱ्यो अनि उसले राजस्वको लक्ष्य राखेको हुन्छ र त्यो राजस्व कलेक्सन गर्ने एउटा डिजी यस्तै केही मान्छे पठाउँछ र उसलाई चाहिँ सिलिङ तोकिया हुन्छ होइन उसले जसरी नै उठाउनु पऱ्यो होइन अनि त्यो राजस्व लक्ष्य पुरा गर्नको लागि हाम्रो मौद्रिक नीति त्यही अनुसार त्यो प्रभावित हुन्छ कि अनि तपाईँ व्यापार गर्नुहुन्छ बाहिरबाट गाडी ल्याउनुहुन्छ भने त्यो गाडीमा लगानी गर्छ मौद्रिक नीतिले। यसको अर्थ भनेको चाहिँ हामी आफै त्यही बजेटबाट त्यही वित्तीय नीतिबाट त्यही मौद्रिक नीतिबाट बाहिरबाट सामानहरू भित्राउने कुरामा इन्स्पायर गरिरहेका छौँ प्रेरित गरिरहेका छौँ होइन अनि किनभने 12 खरब त उठाउनु पऱ्यो नि त्यो लक्ष्य भेट्टाउनु छ लक्ष्य भेट्टाउनु छ अनि फेरि अर्कोतिर हामी के भनिरहेको छौँ भने व्यापार घाटा बढाऊ भनेर चिच्याइरहेको छौँ निर्यात बढाउने आयात घटाउने अनि नारा के दिइरहेका छौँ भन्दाखेरि निर्यात बढाउने आयात घटाउने भनेर भनिरहेको छौँ यो कसले लाटाले पनि बुझ्ने कुरा हो नि त यस्तो कुरा होइन पहिलो कुरा तपाईँ साँच्चै देशको इकोनोमिक कुरालाई सस्टेन गराउन चाहनुहुन्छ सेल्फ रिलायन्स बनाउन चाहनुहुन्छ आफ्नो देशको उत्पादन सिस्टमबाट कलेक्सन गरेको राजस्वबाट म देश चलाउँछु भन्ने कुराको तपाईँसँग आँट हुन्छ भने तपाईँले आयात बेस राजस्व कलेक्सन गर्ने कुरा बन्द गर्नुपर्छ। म चाहन्थेँ अहिलेको क्रान्तिकारी अर्थमन्त्रीले यति आँट गर्नु पर्थ्यो नि होइन अनि 12 खरब चाहिँ राजस्व उठाउँछु भन्ने डोमेस्टिक राजस्व कति आयात बेस राजस्व कति होइन अनि कि व्यापार घाटा चाहिँ घटाउँछौँ भन्नु त भएन नि त। यसरी तपाईँको बजेटका केही सैद्धान्तिक पक्षहरू एकअर्कामा जुन बाजिने छन् नि त्यो बाजिने कुराको एकदम त्यो के भन्छ जो अर्थमन्त्री भए पनि लबस्तर हिसाबले प्रस्तुत हुनु भएन भनेको त्यसमा चाहिँ अर्थमन्त्रीको विवेक प्रयोग भने कि अथवा सल्लाह सुझाव दिनले अब राजस्व हुने हो यसलाई चाहिँ यो विनियोजन गरौँ त्यो चाहिँ के हुन्छ भने देशको आर्थिक प्रणाली जुन छ नि त्यो आर्थिक प्रणालीको दोष हो क्या यो अर्थमन्त्रीको दोष होइन त्यो सिस्टमलाई चेन्ज गर्न सक्ने तपाईँको त्यो चाहिने सरकार चाहियो नि त भनेको अब यो 12 खरब राजस्वलाई चाहिँ छाडेर हेर्ने हो भने अब अरू के गर्न सकिन्छ अनि बाँकी रह्यो 12 खरबको राजस्व छोडेर गर्ने भने त बजेट त कोक्रो छ नि। अब यसमा विदेशबाट हामीलाई ऋण दिन्छ भन्नु हामी त्यतिकै इन्डिपेन्डेन्ट भयौँ के अरे डिपेन्डेन्ट भयौँ नि त अर्काले हामीलाई ऋण दिन्छ त्यस कारण हामी देश चलाउँछौँ परनिर्भर भयौँ। यो परम्परा कहिलेसम्म के हाम्रो वित्तीय नीतिले हामीले विदेशबाट ऋण लिँदैनौँ हाम्रो देशको उत्पादन सिस्टमबाट हामीले आफैले कमाएर आफ्नो देशभित्र पैसा खर्च गर्न सक्छौँ बरु चाहियो भने बरु तिमीलाई सहयोग दिन सक्छौँ भन्ने खालको बजेट हामी कहाँ कहिले आउने त्यसको चाहिँ आधार होला नि त फेरि। अनि विदेश सुन्नु न त त्यो त परिवर्तन गर्नु पर्यो नि विदेशीले हामीलाई अनुदान दिन्छ त्यस कारणले हामी यहाँ इन्क्लुड गरेर पैसा खर्च गर्छौँ देशभित्र बाटो बनाउँछौँ या मान्छेलाई तलब खुवाउँछौँ भने दिनको अन्त्य कहिले हुन्छ। मैले तपाईँलाई भने 8 सालदेखि अहिलेसम्मका बजेटहरूले यस्तो खालको परिकल्पना गर्न सकेका छ कि छैन भनेको अहिलेसम्म चाहिँ हामीले परम्परागत बजेट हो त्यसै कारणले यो के हो भने चाहे होलिस्टिक हिसाबमा जुन खालका बजेटहरू छन् नि ती बजेटहरू परम्परागत छन् होइन नम्बर 1 कुरा। दोस्रो कुरा मलाई हाँस उठ्छ कि यति कुरा तपाईँले बुझ्नुपर्छ म दुईटा मात्रै कुरा भन्छु यो बजेटको बारेमा लम्बातान कुरा नगरौँ होइन। हाम्रो देशको मुख्य नारा भनेको आयातलाई प्रतिस्थापन गरेर निर्यात बढाउने भन्ने
जसले पनि भन्छ। तर एउटा नखुलेको पाटो तपाईँलाई म खोलाउँछु। यो चाहिँ अथवा यसलाई इम्पोर्ट बेस्ड इकोनोमी, पोलिटिकल इकोनोमी भन्नुहोस्, या ल्यान्ड इकोनोमी भन्नुहोस्, या रिसोर्स इकोनोमी भन्नुहोस्, जे भन्नुहोस्, हामी त तपाईँको बजार हौँ होइन। तपाईँसँग आफ्नो उत्पादन सिस्टम नभएपछि अरूको बजार न हौँ हामी होइन। अब त्यो बजारलाई तपाईँले नियन्त्रण गर्नुहुन्छ। त्यो नियन्त्रण गर्न त राज्यको सुपर स्ट्रक्चर प्रभावित गर्नु पर्यो नि त होइन। त्यहाँको सरकार, पुलिस, सेना, नीति, कानुन होइन, सबै परिवर्तन गर्नु पर्यो, प्रभावित गर्नु पर्यो। अब म तपाईँ बजार हो, म तपाईँको बजारमा सामान बेच्न चाहन्छु। म गाडी उत्पादक हुँ, म तपाईँलाई गाडी बेच्न चाहन्छु। तर मैले गाडी उत्पादन गरेर तपाईँलाई बेच्न चाहन्छु भनेपछि तपाईँको मेरो चाहनाले मात्रै केही काम गर्दैन कि, तपाईँको किन्न सक्ने क्षमता मैले वृद्धि गर्नु होइन। अब त्यो किन्न सक्ने क्षमता त नेपालीले गाडी किन्न सक्छ, उसको आफ्नो कमाइबाट नेपालीले गाडी किन्न सक्छ? पोसिबल छैन। अहिले नेपालका सडकहरूमा जति गाडी गुडिरहेका छन् नि, त्यो क्षमताले किनेका होइनन् होइन। अब पहिलो म तपाईँलाई के गर्नु पर्यो, गाडी किन्छु भन्ने विलिङनेस तपाईँभित्र जगाउनु पर्यो। त्यसको लागि म बाटो बनाइदिन्छु, त यति पैसा हाल न, म यति पैसा हाल्छु। मेरो मकसद के छ? गाडी बेच्ने छ तपाईँलाई। अब तपाईँसँग अगाडि चाहिँ एकदम पिच भएको गाडी के अरे बाटो बनिसकेपछि त तपाईँलाई गाडी कुदाउनु लाग्छ होइन। हाम्रो पाहाडहरूतिर पहिले किन गाडी कुदेन त्यसको म तपाईँलाई रहस्य बताउँछु। अनि अब तपाईँको तलब कति छ? तपाईँ खर्दार साहब, सुब्बा साहब, अफिसर साहब के हुनुहुन्छ, तपाईँको तलबले नेपालीहरूको कोही पनि मान्छेको तलबले गाडी किन्न सक्दैन। तपाईँसँग भएको एसेट के हो त्यसको खोजी गर्छु कि मैले। र नेपालीसँग भएको एसेट भनेको जग्गा हो, घर हो होइन। अब तपाईँको घर र जग्गाको भाउ बढाइदिनु पर्यो नि मैले। मेरो काम के हुन्छ, मेरो मौद्रिक नीतिलाई, त्यसको मौद्रिक नीतिलाई प्रभावित गर्नु पर्यो नि। यसको घर जग्गाको भाउ बढाइदिए उसले चाहिँ अब त्यो गाडी किन्न सक्ने क्षमता बन्दै जान्छ। अनि तपाईँको 1 कट्ठा जग्गालाई हिजो चाहिँ 20,000 मा बिक्ने जग्गालाई म अब 50 लाखको बनाइदिन्छु होइन। अनि 50 लाखको भएपछि तपाईँको त 1 बिघा जग्गा छ भने त अब 10 करोड त भयो नि। 10 करोड भएपछि तपाईँलाई 1 करोड खर्च गर्न के गाह्रो, ब्याङ्कले नै पैसा दिएको छ होइन। भनेपछि अब म सफल भएँ, तपाईँको किस्ताको जिन्दगी सुरु गरिदिन्छु मैले होइन। सुन्नु न, किस्ताको जिन्दगी सुरु भयो र यो सिस्टमबाट सबै मान्छेहरूले नेपाली, तपाईँ त्यहाँ बसे पनि, म यहाँ बसेर खोके पनि, कोही मान्छे झन्डा हल्लाएर गाडी मन्त्री भए पनि होइन, कोही नेपाली तपाईँको चाहिँ श्रम छुवाए पनि, अल्टिमेटली हाम्रो देश भनेको सीमित मान्छेहरूको पकडमा छ। र यो देशमा 27वटा कमर्सियल ब्याङ्कहरू छन्, 20वटा डेभलपमेन्ट ब्याङ्कहरू छन्, 50-55को हाराहारीमा तपाईँको यो चाहिँ लघु वित्त र माइक्रो फाइनेन्स कम्पनीहरू छन् होइन। सहकारीहरूको सङ्ख्या 32,000 छ। उनीहरूले 9 खरबको तपाईँको चाहिँ फ्लक्चुएसन गर्छन्, तर सरकारको दायराभन्दा बाहिर छ अहिले। भनेपछि अब तपाईँले यो मौद्रिक, यो करेन्सीको जुन सर्कुलेसन गर्ने जुन हामीले इन्स्टिट्युसनहरू खडा गरेका छौँ नि, अब त्यसमा सरकारी ब्याङ्क भनेको त एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै बाँकी रह्यो। नेपाल ब्याङ्कको भने पब्लिक सेयर छ, कृषि विकास ब्याङ्कको भन्ने पब्लिक सेयर छ। भनेपछि वाणिज्य ब्याङ्कबाट कमाएको चाहिँ जति हो त्यो 100% राजस्वमा जान्छ होइन। अरू कमाइ कहाँ जान्छ? मालिकको गोजीमा जान्छ नि होइन। भनेपछि त्यो बजेटले र मौद्रिक नीतिले के गर्न सक्नुपर्छ भने, त्यो ब्याङ्कबाट जुन नेपालीहरूलाई यो अन्तर्राष्ट्रिय चङ्गुलमा एकाधिकार बजारको चङ्गुलबाट जुन एउटा दास बनाइएको छ नि, त्यो बाहिर निकाल्नुपर्छ कि पर्दैन। भनेको एउटा चाहिँ अब वाणिज्य ब्याङ्कहरूले चाहिँ एउटा व्यक्तिलाई चाहिँ विलासितातर्फ उन्मुख गराए, उत्पादकता भन्दा पनि अनुत्पादक क्षेत्रमा चाहिँ अनि तपाईँको जीवनशैली बढ्दै गयो। यो कुराकानीको क्रममा म एकैछिन विचार जोड्नेछु। दर्शक हामीसँग अर्थचक्रमा कुराकानी गर्दै हुन्छ अर्थविद डाक्टर कल्याण रोका। उहाँसँग गरिएको कुराकानीको क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। फेरि स्वागत छ कार्यक्रम अर्थचक्रमा। आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर कल्याण रोका।
र उहाँसँग आज हामी विशेष गरेर नेपालको पछिल्लो आएको बजेट र यसले आधारहरू कसरी तय गर्न खोजिरहेको छ र नेपाललाई आत्मनिर्भर उन्मुख गराउने बजेट आयो भनेर मक्क परिरहँदाखेरि परनिर्भरताको अवस्थाले गर्दाखेरि त्यो लक्ष्य भेटाउन सक्ने सम्भावनाहरू के रहेका छन् त? अघि हामीले नेपालको अहिलेको अवस्थामा व्यक्तिहरूको अवस्था के छ र वाणिज्य ब्याङ्कहरूले कस्तो क्षेत्रमा लगानी गरिरहेका छन् भन्ने सन्दर्भमा पनि छलफल गरिरहेका छौँ। फेरि स्वागत छ यहाँलाई। धन्यवाद। अब यहाँले अघि एकदम रोचक र यथार्थपरक कुरा बताइरहनु भएको थियो कि हामी व्यक्तिलाई चाहिँ कसरी खोक्रो बनाइँदैछ र देश सुहाउँदो अर्थनीतिमा हामी कसरी चाहिँ जकडिएका छौँ अथवा त्यसप्रति हामी कसरी उन्मुख हुन सकिरहेका छौँ भन्ने सन्दर्भ कोट्याइरहनु भएको थियो। साँच्चीकै बैङ्कहरूको उपस्थिति जसरी एउटा चाहिँ उत्पादन क्षेत्रतर्फ हुनुपर्ने हो, उनीहरूको चाहिँ एकदम तीव्र रूपमा चाहिँ आम्दानी होस् भन्ने चाहना मात्रै उनीहरू राख्छन्। अब जस्तो भनौँ न, म भन्दै थिएँ अब बैङ्करलाई यसरी परिचालन गरिएको छ। देशको जुन करेन्सीको सर्कुलेसन चाहिँ तपाईँको आयातलाई नै फोकस गर्ने हिसाबले गरिएको छ होइन भनेपछि, र देशभित्र जति पनि लगानी भएको छ त्यो चाहिँ ह्याकुला छामी के तपाईँको आम्दानी छ। अनि त्यसपछि तपाईँको चाहिँ के भन्छ मजबुत त्यो चाहिँ धितो छ, त्योसम्म त गरिँदै थियो। अब अहिले त त्यो पनि बन्द हो होइन। अब यसबाट दुईवटा कुरा हेर्नु पर्यो। यो जुन खालको हाम्रो दुईवटा नीति आइरहेको छ नि, मतलब हरेक वर्ष आउँछ नि, यसले चाहिँ गाउँ र सहरको ग्याप त बढायो। तपाईँ कहाँ जन्मिनुको थाहा छैन, तर म जन्मेको ठाउँ होइन, अहिले त्यहाँ 60% मान्छेहरूले एउटा हराभरा अर्थतन्त्र भएको ठाउँ, आत्मनिर्भर अर्थतन्त्र भएको ठाउँ अहिले चाहिँ बाँझो जमिनमा घरहरू चाहिँ खण्डहरमा परिणत भएको अवस्था छ। खोटाङको, भजपुरको, ओखलढुङ्गाको होइन, जताततै। अब मलाई के थाहा छ भने त्यहाँ जग्गा महँगो थियो पहिले, काठमाडौँमा बरु सस्तो थियो होला, तराईमा बरु सस्तो थियो होला होइन, तर अहिले त्यो खण्डहरमा परिणत भयो। अब यहाँ चाहिँ एक टुक्रा एक रोयल जमिनलाई तपाईँको हात नापी फिता इन्च नापी तपाईँको मूल्य बढ्यो। कसले बनायो होइन? तपाईँ अहिले ब्याङ्किङ च्यानलबाट जुन बैङ्कको पैसाको सर्कुलेसन छ, त्यहाँ एउटा गरिब मान्छे जोसँग आम्दानी छैन, जोसँग धितो राख्ने जमिन छैन, धितो राख्ने घर छैन, त्यो मान्छे देशको आर्थिक अवस्थाबाट वञ्चित छ कि छैन होइन? यसले गरिब र धनी बिचको खाडल कति बढाउँदैछ होइन? अब यो कुरा चाहिँ नहेर्ने, यो मेजर फन्डामेन्टल जुन प्रब्लम हो नि, त्यो प्रब्लम चाहिँ नहेर्ने होइन। अनि त्यसपछि एउटा परम्परागत शैलीको तपाईँको 50 पेजको ठाउँमा 60 पेजको भाषण होइन, 60 पेजको ठाउँमा 70 पेजको भाषण आएर चाहिँ हाम्रो देशको आर्थिक परिवर्तन हुन सक्दैन। त्यो मेरो कुरा अब कसैलाई चित्त बुझ्न सक्छ या नबुझ्न सक्छ। म के चाहन्छु भने त्यसको फन्डामेन्टल कुरामा, आर्थिक प्रणालीको कुरामा परिवर्तन चाहन्छु। यो रूप पक्षमा होइन, सार पक्षमा परिवर्तन चाहन्छु। तर मेरो आँखाबाट हेर्दाखेरि यो मात्रै होइन, थुप्रै बजेटहरूलाई म क्रिटिसाइज गर्न सक्छु। बाबा सरकारले के भन्छ भने आर्थिक वृद्धि दर चाहिँ गत साल 4% थियो, यसपालि म डबल डिजिट बढाउँछु भन्छ। दोहोरो अङ्कको दोहोरो अङ्कको आर्थिक वृद्धि हो भनेर मान्छेहरू मक्ख पर्छन्। तपाईँको वृद्धि कसको हुन्छ? तपाईँसँग अब 42 खरबको जिडिपी छ मुलुकमा होइन। अब इन्डिभिजुअल हिसाबले तपाईँले हेर्नुहोस् न, अब त्यसलाई आर्थिक यो पर क्यापिटा इन्कम भन्छ नि, प्रति व्यक्ति आए हाम्रो चाहिँ अहिले 1133, 34, 35 कति थियो, अब त्यसलाई बढाएर चाहिँ हामी 5000 पुर्याउँछौँ भन्छ देश होइन, यो देशको सरकार। 2026 सम्म त सरकारले विकास देशतर्फ लाने भनिसक्यो। तर ग्रोथ इकोनोमीबाट मेरो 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 चिन्तनको अर्थतन्त्र अहिले मैले भने गाउँ र सहर बिचको ग्यापलाई हटाउन सक्दैन, गरिब र धनी बिचको खाडल हटाउन सक्दैन। ग्रोथ इकोनोमीले तपाईँको आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई वृद्धि गर्ने कुरा इम्पोसिबल हो। त्यो ग्रोथमा के छ भने त्यो बाहिरबाट आएको सामानको पनि यहाँभित्र आएपछि त जोड्छ नि त होइन। जस्तो तपाईँले बाहिरबाट गाडी ल्याउनु भयो, 50 लाखमा गाडी ल्याउनु भयो, 60 लाखमा बेच्नु भयो, 10 लाख त तपाईँले आम्दानी गरेको हो नि त। त्यो 10 लाख त आयो नि त हाम्रो जिडिपीमा
त्यो बाहिरको अर्काको सामान बेच्दै बापत तपाईँले वृद्धि भएको 10 लाखलाई पनि ग्रोथ थाल्नुभयो भनेदेखि त तपाईँ त्यो आर्थिक प्रणालीभित्र छिर्नु हुँदैन। त्यो ग्रोथबाट तपाईँले 10 लाख कमाएको पनि फेरि बाहिरै पठाउने हो तपाईँले, होइन? त्यसैले म के चाहन्छु भने ग्रोथ इकोनोमीमा त अलिअलि विश्वास गर्नुपर्छ। त्यो ग्रोथ भनेको सीमित मान्छेको ग्रोथ होइन, होइन? आम मान्छेको, आम देशको ग्रोथ हुनु पर्यो नि त्यहाँ। भनेको अहिलेको अर्थतन्त्रको म आउँदैछु त्यहाँ अलिकति हिसाब किताब होइन, जुन खालको अर्थतन्त्र अहिले हामीले अप्नाइरहेका छौँ, यसले चाहिँ एउटा वर्गलाई मात्रै यसले चाहिँ उत्थान गर्न खोजिरहेको छ। अनि तपाईँले ग्रोथ गर्नुहुन्छ, कसको ग्रोथ हुन्छ? जसले रिसोर्स मोबिलाइजेसन गर्न सक्छ उसको मात्रै ग्रोथ हुने हो, होइन? अब तपाईँले टोटल जिडिपी कुल गाँस्थ्य उत्पादन डिभाइडेड बाई पपुलेसन गर्नुभयो भने पर क्यापिटल इन्कम आउँछ नि, कति व्यक्ति आए। अनि तपाईँ रिसोर्स प्रयोग गर्ने, तपाईँको चाहिँ सम्पत्ति मानिलिनुहोस् 100 करोड थियो, 100 करोड हुने मान्छेकै ग्रोथ मात्रै हुन्छ क्या। तपाईँले अर्कोपल्ट चाहिँ 150 करोड पुर्याउनु भयो, अनि त्यसपछि तपाईँको त 50% ग्रोथ भयो। अनि त्यो व्यक्तिले चाहिँ उसले आफ्नो चाहिँ वृद्धि अनि मैले चाहिँ उसँग काम गर्ने त केही, म चाहिँ त्यो एक्सेसभन्दा बाहिर छु, होइन? मेरो चाहिँ ग्रोथ नेगेटिभ छ के। मैले चाहिँ तपाईँको कमाउनु पर्थ्यो तर म चाहिँ ऋणमा छु, होइन? भनेपछि ऋणमा छु भनिसकेपछि अब सीमित मान्छेहरूको ग्रोथ बढ्दाखेरि अनि त्यसपछि त्यो डिभाइड टोटल पपुलेसन हुँदाखेरि तपाईँको बढ्दाखेरि मेरो ठापकोमा पनि के भयो, पर क्यापिटल इन्कम त बढ्यो नि। तर के हुन्छ भने व्यवहारिक हिसाबमा त म ऋणमा छु। अनि यस्तो खालको इकोनोमीले तपाईँको पर क्यापिटल इन्कम चाहिँ 1000बाट 2000 पुर्यायौँ हामीले भनेर के मिनिङ हुन्छ? मैले भने सुरुमै मुलुकको अर्थतन्त्र भनेको मान्छेको जीवनसँग, आम मानिसको जीवनसँग त्यसले सरकार राख्नु पर्यो। आम मान्छेको प्रब्लमलाई त्यसले एड्रेस गर्न सक्नु पर्यो र आम मान्छेलाई त्यसले यो अवसर र पहुँच दुईटै कुराबाट वञ्चित गर्नु भएन। अनि हाम्रो बजेटहरूले, हाम्रो मौद्रिक नीतिहरूले यो कुरालाई सम्बोधन गरेको देख्नुहुन्छ तपाईँ? अब यो कुराहरू गम्भीर कुरा हुँदाहुँदै पनि अघिल्लो वर्ष पनि पुँजीगत खर्च चाहिँ 33% भन्दा बढी खर्च हुन सकेन भनियो र यसलाई नै आधार मानेर पुँजीगत खर्च भए पो चाहिँ सबैले चाहिँ कमाउने मौका पाउँछ, विकास हुन्थ्यो, खर्च भएपछि त्यसले चाहिँ अर्को अर्थतन्त्रलाई जोड। मैले बुझेँ तपाईँको यो किन यसरी जहिले पनि के हुन्छ भने पुँजीगत खर्च भएन अनि यो रोइलो चाहिँ गरिदिनु त्यो नाटक हो। तपाईँले धेरै त्यस्तो हुँदै तपाईँले धेरै अर्थशास्त्रीहरूसँग कुरा गर्नुभयो होला। मैले सुरुमा भने बजेट भन्दाखेरि 4वटा कुरा अप्नाइन्छु स्रोतको हिसाब, होइन? तपाईँले राजस्व, वैदेशिक अनुदान, ऋण र आन्तरिक ऋण, होइन त? यहाँभन्दा बाहिर त छैन। मेरो तपाईँलाई एउटा प्रति प्रश्न छ। गत साल हामीले 15 खरबको बजेट ल्यायौँ उदाहरणको लागि, अनि त्यसमा पुँजीगत खर्च चाहिँ मान्यौँ 30% राख्यौँ, होइन? अनि त्यो पुँजीगत खर्च हुन सकेन भनेर भन्यौँ नि त। कति हुन सकेन? मानिलिनुहोस् 30% मा 10% हुन सकेन। अब मानिलिउँ त्यहाँ 200-400 करोड पैसा त उब्रियो भन्ने कुरा देखियो नि त, खर्चै भएन। सुन्नु न, 200-400 करोड पैसा उब्रियो, ल खर्चै भएन, पुँजीगत खर्च हुन नसकेपछि पैसा त गत साल थियो तर खर्च हुन नसकेपछि अर्को वर्षको बजेट भन्दाखेरि ल्याउनु पर्छ कि पर्दैन, जोड्नु पर्छ कि पर्दैन? अघिल्लो वर्ष तपाईँको कोटको खल्तीमा मानिलिनुहोस् 1 लाख रुपियाँ थियो, त्यो 1 लाख रुपियाँ अघिल्लो महिनामा खर्च गर्छु भनेर तपाईँले कल्पना गर्नुभएको थियो। मैले रेस्टुरेन्टमा गएर यति खान्छु, छोराको फी यति तिर्छु, होइन? यति चाहिँ मैले के गर्छु भनेर तपाईँ खर्च गर्ने प्लान गर्नुभएको थियो। तर त्यो खर्च गर्न सक्नु भएन भने त्यो पैसा तपाईँको खल्तीमा हुनुपर्छ कि पर्दैन? अनि यो मैले गत महिना खर्च गर्न नसकेको भनेर अर्को महिनामा तपाईँले चाहिँ त्यो पैसा जोड्नुपर्छ कि पर्दैन? सामान्य सिद्धान्त त यही हो। बजेटमा त्यसरी जोडेर आएन। अब त जोडिँदैन किन जोडिँदैन भन्नुहुन्छ भने अब पहिला नि खर्च गर्न नसकेको पैसै छैन के, त्यही पैसै छैन। भनेको यसरी बुझ्नु पर्यो हामीले। अनि पैसा छ जनताको बिचमा भ्रम चाहिँ छुट्याइन्छ, त्यो छुट्याउनु भनेको चाहिँ एउटा आँखामा छारो हाल्ने काम हो। त्यो चाहिँ विकास निर्माणको खर्च नि होइन। यदि चाहिँ हामी विकास गर्छौँ भनेर चाहिँ झ्याली पिट्ने, तर त्यो अनुरूपको काम हुँदैन थाहा छ, तैपनि एउटा प्रतिशतको आधारमा चाहिँ सिलिङ चाहिँ तोक्दै जाने। जस्तो यहाँ बाटो बनाउँछु, यहाँ पुल बनाउँछु, शिक्षामा यति खर्च गर्छु देखाउनु पर्यो नि त। 1 वर्ष त जनता राख्न पाइयो नि त। अनि लास्टमा पुँजीगत खर्च भएन भन्नुको अर्थ भनेको के हो भने त्यहाँ पैसा जम्मा भएन, होइन? अनि त्यसपछि खर्च भएन भनेपछि त त्यो खर्च नभएको पैसा कहाँ छ त, होइन? यसरी त्यो खर्च नभएको पैसा कहाँ छ भनेर तपाईँले खोज्नुभयो भने बल्ल यसले ढाँटिरहेछ, होइन?
आफूसँग पैसा नहुँदा पनि यसले फुर्ती देखायो भने जस्तो नि होइन त्यो कुराको रहस्य तपाईँ थाहा पाउनुहुन्छ र यो घाटा बजेटहरू बन्ने कुरा भनेको चाहिँ अनि बजेट भनेको ठिक छ आम्दानी खर्चको अनुमानित पक्षबाट हो सबैले बुझेकै कुरा हो तर त्यो जनताको बिचमा साँचो कुरा ल्याउनुपर्छ होइन अनि बजेट ल्याप्स भयो भएर जान्छ नि त खर्चै हुन सकेन भन्छ त राजस्व जम्मा भइरहेको भएदेखि त अर्कोपल्ट त यहाँबाट आयो भनेर त देखाउन सक्नुपर्छ अनि तपाईँको खल्तीमा मानिलिनुहोस् उदाहरणको लागि 1 लाख रुपियाँ थियो अघि मैले भने जस्तो मैले यतिमा खर्च गरेँ भन्दाखेरि अरू खर्च गर्न सकिनँ भन्दाखेरि त त्यो पैसा मलाई सो गर्न सक्नु पऱ्यो नि तर तपाईँले त्यो खल्तीमा पैसै थिएन मलाई ढाँट्नु भएको भने चाहिँ ल यति खर्च भयो यति खर्च हुन सकेन भनेपछि त त्यो पैसा कि तपाईँको खल्तीमा हुनु पऱ्यो कि तपाईँसँग पहिले नै 50,000 खर्च गर्न सक्नु भएको थियो भने तपाईँसँग 50,000 मात्र थियो क्या यसरी बुझ्नुहोस् यो कुरालाई भनेको चालु खर्च गर्न चाहिँ अब सरकारी निकाय एकदम दौडधुप गर्ने त्यो त अब महिना पछि ट्रान्सपरेन्ट भयो नि त त्यो तपाईँको गाडीलाई फ्युल हाल्नु पऱ्यो मलाई तलब दिनु पऱ्यो गाडी नचल्ने फ्युल हाल्छ होइन मलाई फ्युल दिनु पऱ्यो मैले फर्निचर किन्नु पऱ्यो मैले घर भाडा तिर्नु पऱ्यो अफिसको त्यो त छोड्दैनन् नि त्यसपछि अब जस्तो टेन्डर हुनुपर्ने चिजहरू अब तुरुन्तै त बजेट अब पार्लियामेन्टबाट पारित हुने बित्तिकै भगाभग टेन्डर खोल्दै भइहाल्यो त अनि किन लास्टमा गएर खोल्नु पऱ्यो भने जनतालाई ढाँट्न होइन बजेट चाहिँ थियो तर खर्च गर्न सकिएन मुलुकको कानुन प्रशासनिक झन्झट आदि इत्यादिले दोष दिइ भइहाल्यो भनेको सरकारले देखाउने पुँजी खर्चको जुन विवरण छ त्यो चाहिँ सबै आश्वासन मात्रै हो त्यो झुटा मात्रै हो मलाई त्यो कुरामा तपाईँले भनेको कुरामा जति प्रतिशत खर्च हुँदैन नि त्यति प्रतिशत सत्यता छ भनेको 33% गएको उसमा चाहिँ खर्च भएको रहेछ 10 महिनामा अब यस हिसाबले हेर्ने त धेरै बाँकी 67% छ नि त्यो 67% खर्च हुन सकिएन भनेको कुरा चाहिँ विकास निर्माणको आयोजना दिने अनि पैसा सङ्कलन गर्न सक्ने अनि 67% नै जनतालाई ढाँट्ने यसरी बुझ्नुहोस् यसलाई होइन भनेको आयोजनाहरू चाहिँ हामी यो बनाउँछौँ भनेर चाहिँ अगाडि फेरि प्रस्तुत गर्ने तर त्यो आयोजना बनाउनको लागि अथवा विकास निर्माणको जुन संरचनाहरू छ ती संरचना चाहिँ देखाउने काम मात्रै हो त्यो त्यसलाई कार्यान्वयन गर्ने पैसा सरकारसँग हुँदैन भने यस्तो झुटको चाहिँ खेती भनौँ न एक किसिमले नै जति पर्सेन्ट खर्च हुन सक्दैन त्यति पर्सेन्ट नै ढाँटिया हो ढाँटिएको होइन भने म अर्थशास्त्रको विद्यार्थी भएको हुनाले मेरो सम्बन्धित मान्छेलाई प्रश्न छ त्यो अर्को बजेट भन्दाखेरि त्यो गत साल खर्च नभएको पैसा यहाँ जोडियो भनेर किन भन्न सक्नुहुन्न र किन परम्परागत बजेट मात्रै ल्याउनुहुन्छ गत साल खर्च नहुन सकेको जस्तो 67% त पुँजीगत पैसा जगेडा छ नि त भनेपछि यो 67% चाहिँ पोहोर साल यो कारणले खर्च हुन सकेन त्यस कारणले यो आर्थिक वर्षमा चाहिँ यो पैसा ल्याएर यहाँ खर्च गर्ने प्लान गरियो है भनेर भन्न पर्यो नि त होइन यति त भन्नु पर्यो भनेको त्यो क्षमता पनि अहिले सरकार हाकिरहेको छैन मैले भने पुँजीगत खर्चमा जे योजनाहरू देखाइन्छ नि त्यो देखाउने दाँतहरू जनतालाई झुक्याउने कुराहरू हुन् जति प्रतिशत खर्च हुँदैन त्यो खर्च हुन सकेन भनेर भ्रम दिने कुरा मात्रै हो त्यो होइन अब अहिलेको बजेट पनि तपाईँको 17 अरब के अरे 17 खरब कति अरे 83 खरब 93 अर्ब 18 ल सजिलो छ होइन अब त्यसमा भोलि के भनिन्छ भने अब यो बजेट त अहिले पनि 5 खरब जति त घाटैमै छ त्यसको स्रोत खुलेको छैन 12 खरब त तपाईँले मौद्रिक पोलिसीलाई प्रभावित गर्नुहुन्छ कि अब अघि जस्तो गाडी ल्याउनुहुन्छ रक्सी ल्याउनुहुन्छ इँटा ल्याउनुहुन्छ सिमेन्ट के अरे यो के भन्छ टाइल ल्याउनुहुन्छ काठ ल्याउनुहुन्छ मौकाबाट चामल ल्याउनुहुन्छ गोलभेडा ल्याइदिनुहुन्छ होइन अब नेपालले 3 खरबभन्दा बढी आय गरिरहेछौँ अब त्यसपछि त्यो त 12 खरब त जसरी उठाउँछ सरकारले कसरी उठाउँछ भने यहाँ घरभित्रको रक्सी खान्छ मान्छेले त्यस कारणले अब पाटनको उत्पादन भएको रक्सी खायो भने त यसलाई पुलिस लाएर थुन्नुपर्छ होइन किन बेच्नु पऱ्यो नि त रेड लेबल होइन राजस्व पुर्याउनु पऱ्यो नि त यहाँ तल बत्त त खुवाउनु पऱ्यो नि होइन त्यहाँबाट पुरा गर्नु भनेको सरकारले अपराध गरिरहेछ यो त कति अपराध गरिरहेछ भनेदेखि त्यो अपराधको कुरामा म तपाईँलाई 2-3 उदाहरण दिन्छु होइन अब यो कुरा हुन्छ अनि कोभिडले संसारव्यापी रूपमा एउटा त्यो खालको मारमा तपाईँको चाहिँ अब थुप्रै देशहरू परेका छन् अनि हामीलाई अनुदान किन दिन्छ हामीलाई ऋण किन दिन्छ होइन अनि यो बजेट पुरा नभएपछि त के हुनु पर्यो भने यहाँ त फालिया छ फल्नु ठाउँ बाटो बनाउँछु फल्नु ठाउँ यस्तो गर्छु उस्तो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु सब भनेको छ नि त अनि तपाईँले भने जस्तो अघि 17 खरब 93 अरब पैसा जम्मा भएन भने अनि हुन्छ के भन्दाखेरि
पुँजीगत खर्च हुन सकेन भन्छ नि त। अनि पैसा जम्मा भएको खर्च हुन्छ त, अनि त्यसलाई डिले गर्नु परेन होइन? भनेको त्यो आयोजना निर्माण गर्ने हो कि के गर्ने? गर्ने त डिले गर्नु पर्यो। अनि सरकारले हामीले यो चाहिँ यति चाहिँ उठ्ने अनुमान गरेका थियौँ होइन, र अब यो चाहिँ यो कारणबाट चाहिँ हामीले यो आयोजनाहरू पुरा गर्न सकेनौँ है भनेर कहिले भन्दैन। सुन्नु भएको छ? त्यसलाई चाहिँ परसार्ने काम पुँजीगत खर्च भएन भन्छ कि कति नाटेको त यस्तो होइन। एकैछिन पछाडि जोड्छु। दर्शक हामीसँग अर्थचक्रमा कुराकानी गर्दै हुन्छ अर्थविद डाक्टर कल्याण रोका। उहाँसँग गरिएको कुराकानीको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम अर्थचक्रमा फेरि पनि स्वागत छ। आज हामी सरकारले ल्याएको बजेट र यसले देखाएको आशाहरू र सरकारले जसरी 17,93,83 करोडको बजेट ल्याएको छ, यसको आधारहरू के हो? जसरी राजस्वबाट 12 खर्बभन्दा बढी सङ्कलन गर्ने सरकारले लक्ष्य राखेको छ र यस अनुरूप वैदेशिक ऋणको कुराहरू छ र देशलाई परनिर्भरतातर्फ आत्मनिर्भर बनाउने कुराहरू पनि छ। र हाम्रो छलफलमा आइरहेको कुराहरूले हेर्ने हो भने यो आत्मनिर्भर भन्दा पनि परनिर्भरतातर्फ नै सरकार उन्मुख हुन खोजेको हो कि भन्ने त्यस्तो देखिन्छ, किनभने हामी आयातमुखी अर्थतन्त्रमा रहेका छौँ। फेरि स्वागत छ। धन्यवाद। अब यहाँले अघि जुन पुँजीगत खर्चकै अलिकति चर्चा गरौँ, जस्तो सरकारले पुँजीगत खर्च एउटा चाहिँ सिलिङ तोक्छ, त्यो सिलिङ तोक्दाखेरि पनि सरकारले खर्च गर्न चाहिँ बजेट एउटा चाहिँ जोहो गर्न नसक्दाखेरिको आयोजना लम्बित जाने प्रसङ्ग गर्नुभएको थियो होइन। यस्तै हो भने त यो पुँजीगत खर्चको नाममा यो विनियोजन किन गर्नु पर्यो? ओहो, अब यो चाहिँ के छ भने उठ्छ भन्ने फेरि आश छ नि त कि यो चाहिँ अब सरकारले यस्तो गर्दैछ भने एउटा चाहिँ जुन राजनीतिक दल छ उसले चाहिँ एउटा आश्वासन लोकप्रियताको लागि त्यो जनतालाई एउटा लोकप्रियताको पुलिन्दा थाले हो होइन। अनि जनताले त यो सबै कुरा त बुझ्ने कुरा हुँदैन। यो सबै राजनीतिक दलहरूले, राजनीतिक दलको क्याडरहरूले पनि यो सबै कुरा जनताको बिचमा गएर बुझाउने कुरा त हुँदैन। अब आर्थिक जागरणको हिसाबले जतिखेर जनताहरूले कुरा बुझ्छ सरकारले भन्न छोड्छ होइन। त्यस कारणले यो तपाईँलाई 2-3वटा कुरा भन्छु नि। जस्तो आर्थिक अपराधीकरणको कुरा तपाईँले निकाल्नुहुँदै थियो होइन। अब यो वैदेशिक ऋण र अनुदानको पनि एउटा बडा चाहिँ रोचक सुन्नु न, तपाईँले चाहिँ अब मलाई म सरकारमा तपाईँ विदेशको कोही दाता हुनुभयो अथवा ऋण दिने मान्छे हुनुभयो, अनि ऋण दिइसकेपछि तपाईँले के भन्नुहुन्छ भने ल ठिक छ सब्सिडाइज सहुलियतपूर्ण 0%। तपाईँले ओहो बाहिर त सरकार के अरे अमेरिकाको सरकारले अर्को सरकारले 0%मा ऋण दिँदाखेरि पनि हाम्रो सरकारले लिन सकेन भन्ने हुन्छ होइन। आजभन्दा 30 वर्ष अगाडि हामीले हाम्रो 31 रुपियाँमा $1 खरिद गर्न सक्थ्यौँ। अहिले हामीले $1 खरिद गर्नलाई कति पैसा खर्च गर्नुपर्छ? 122-25 कति 121-22 होइन। अब मेरो प्रश्न छ, तपाईँले एक्सचेन्ज हेजिङ भन्छ नि, आजभन्दा 30 वर्ष अगाडिको सरकारले 0%मा ऋण लियो भने र त्यो बेलाको विनिमय दर जे छ त्यसको आधारमा म पैसा तिर्छु भनेन भने त्यो एग्रिमेन्टमा होइन। आज चाहिँ तपाईँले 31 रुपियाँ खर्च गरेर ल्याएको $1 0%मा लिए पनि कति पुग्यो, कति प्रतिशत पुग्यो? अनि यो कुरा आर्थिक अपराधीकरण होइन होइन। भनेको आजको सरकारले तत्कालीन समयमा जति चाहिँ $1 बराबर जति रुपियाँ थियो, अब अहिलेको अनुपात त्यो भन्दा त आकाश जमिनको फरक छ। आजको सरकारले तपाईँको 100 करोड अमेरिकी डलर ऋण लियो होइन। उसले चाहिँ जुन दिन ऋण लिएको त्यही विनिमय दरमा म पैसा तिर्छु भनेर भन्न सकेन भने हाम्रो पैसाको त हाम्रो करेन्सीको त डिप्रिसिएसन छ होइन। तपाईँले 0%मा लिए पनि विक्रम सम्वत अब अहिले कति भयो? 2079 भयो। 79 अब विक्रम सम्वत तपाईँको 2049 सालतिर तिर्दाखेरि त तपाईँले 0%मा भए पनि हाम्रो करेन्सीको डिप्रिसिएसन हुँदै जाँदाखेरि त हामीले $1 किन्नलाई 150 रुपियाँ 60 रुपियाँ खर्च गर्नुपर्ने स्थिति आयो भने अनि कति प्रतिशत तपाईँले इन्ट्रेस्ट रेट तिर्नु भएको? भनेको वैदेशिक ऋण लिनको लागि पनि केही चाहिँ त्यहाँ आफ्नो कुरा चाहिँ एक्सचेन्ज तरिकाले विनिमय दरलाई मिलाउनु पर्छ होइन। अनि अहिलेको सरकारहरूले यो विनिमय दरलाई मिलाएको देख्नु भएको छ होइन। त्यस कारणले यो
यस्तो तपाईँको जुन आधारभूत सामान्य कुरा यो भनिरहनु भएको छ कि यो पनि यसमा चाहिँ आर्थिक क्षेत्रमा चाहिँ अपराधीकरणको रूपमा चाहिँ यसलाई पनि लिन सकिन्छ। अनि तपाईँको त्यो वित्तीय हस्तान्तरण भन्ने एउटा कुरा छ नि, विदेशबाट ऋण लिएको पैसा होइन, सामब्याज भुक्तानी भन्ने विदेशमा के अरे त्यो बजेटमा एउटा टर्म आउँछ नि। अनि तपाईँको बजेटको महत्त्वपूर्ण हिस्सा तपाईँ सामब्याज तिर्नुपर्छ। अनि ब्याज तिर्दाखेरि त 10 वर्ष अगाडि तपाईँले लिएको पैसाको पनि के हो भने अहिलेको डलरमा तिर्नु पऱ्यो नि तपाईँ। अनि त्यहाँबाट बढेको पर्सेन्टेज चाहिँ होइन कति प्रतिशत बढेको छ, कति प्रतिशत ब्याज तिरिरहनु भएको छ, भनेको फाइदा भन्दा पनि धेरै घाटा खाइरहेको छ। अनि त्यो सामब्याज भुक्तानी भनेर ठुलो बजेट त्यता गइरहेको छ। अनि फेरि त्यस्तो एउटा देशलाई टाट पल्टिने ऋण लिएर तपाईँ बजेट बनाइराख्नु भएको छ। बजेट सानो आकारको बनाउनुहोस्, उत्पादनमुखी बनाउनुहोस्। भनेको हामीलाई चाहिने बजेटको आकार चाहिँ के हो त? हामीले 17 खर्ब 93 अर्ब 83 करोडको बजेट चाहिँ जुन निर्माण गर्यो झन्झन्डै 18 खर्बको, र प्रत्येक वर्ष चाहिँ यो चाहिँ बढ्दै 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 आइरहेछ। जति बढाउन सक्यो त्यति नै सरकार ओहो यत्रो बजेट ल्यायो भने दङ्ग पर्ने होइन। खास हामीले देशको आवश्यकता चाहिँ कति रहेछ? बजेट चाहिँ अब हाम्रो अहिले 42 खरबको जिडिपी छ होइन। अब बजेटको आकार सानो या ठुलो हुनुसँग कुनै सरकार लाग्दैन होइन। त मुख्य कुरा करेन्सीको सर्कुलेसनको कुरा हो, त्यसले मान्छेको जीवनमा पार्ने प्रभावको कुरा हो। अनि त्यसपछि अब म के चाहन्छु, तपाईँले चाहिँ डोमेस्टिक त्यो घरेलु आन्तरिक ऋण लिन सक्नुहुन्न। नेपाल त त्यस्तो देश हो, यो देशलाई तपाईँको अमेरिकाभन्दा गरिब ठान्छ मान्छे, तर म भन्छु अमेरिकाभन्दा हामी धनी छौँ। अब त्यहाँ राज्य धनी होला, यहाँ राज्य खोक्रो होला, व्यक्ति धनी छ नि। तपाईँले यो देशमा कम धनी मान्छे देख्नु भएको छ? पर क्यापिटाको हिसाब किताब गरेर हुन्छ। यहाँ सबै ग्रामीण क्षेत्रमा मान्छे छन्। तपाईँको ग्रामीण क्षेत्रमा सरकारले उसको घर जग्गाको मूल्याङ्कन कम गरिदिएको छ होइन। यहाँ काठमाडौँमा 1 टुक्रो जमिन भयो भने 4 आना जमिन भयो भनेदेखि त्यो त 2 करोड 3 करोडको मालिक हो नि। 2 करोड 3 करोडको मालिक भन्नुको मतलब $3 लाख को मालिक हो होइन। एउटा सबै अमेरिकनसँग $3 लाख को मालिक छैन नि त। त्यो सेवाको हिसाबबाट अर्थशास्त्रलाई हेर्नुपर्छ के, त्यो पिपिपी भन्छ के। अब यसको चाहिँ के भन्छ, रियल जिडिपी, कन्स्टेन्ट, यस्ता धेरै टर्महरू छन् होइन, त्यतातिर नजाउँ। तर अर्थशास्त्रलाई ग्रोथको हिसाबबाट होइन, बजेटको आकारको हिसाबबाट होइन, मान्छेले प्राप्त गर्ने सेवा सुविधाका आधारबाट हेरिनुपर्छ बजेटलाई, मौद्रिक नीतिलाई होइन। अब यसरी हेर्ने हो भनेदेखि अब यो प्रिन्सिपल नै तपाईँको बजेटमा छैन नि त। अब हामी विदेशको ऋण लिइरहेका छौँ र बजेट बनाइरहेका छौँ र देशभित्र खर्च गरिरहेका छौँ। अनि अर्कोपल्ट त्यसले के रिटर्न दियो भन्ने कुराको इभ्यालुएसन नगरिकन हामी अर्को वर्षको बजेटमा फेरि साव ब्याज भुक्तानी गरिरहेका छौँ। भनेको त्यो पनि वैदेशिक ऋण चाहिँ किन आवश्यक छ? यो यसले चाहिँ कतिको चाहिँ राम्रोसँग खर्च गर्यो अथवा खराब खर्च गर्यो कि राम्रो खर्च गर्यो र त्यसबाट के फाइदा भयो भन्ने कुराको इभ्यालुएसन नगरिकन, त्यसको लेखाजोखा नगरिकन पटक चाहिँ एउटा चाहिँ आधार चाहिँ मान्छेको आर्थिक जीवनमा, सामाजिक जीवनमा उसको सन्तुष्टिको लेभलमा के परिवर्तन ल्यायो नभनिकन अनि सामा ब्याज भुक्तानी गर्ने अनि अर्कोपल्ट पनि फेरि त्यही बजेटको स्रोतको रूपमा वैदेशिक ऋणलाई लिने अनि विनिमय दरलाई केही नहेर्ने अनि त्यसपछि 0% लियो भने पनि अर्कोपल्ट 50% या 100% नै बढ्यो भने पनि त्यो खुरखुर तिरिरहने। अनि यस्तो हुँदै सरकारमा बस्नेका त अर्थ मन्त्रालयमा त विज्ञ टोली छन्, त्यहाँ सम्मिलित को विज्ञ छ, योजना आयोगका सदस्यहरू छन्, अध्यक्ष छन्, पद हुने बित्तिकै मान्छे विज्ञ हुँदैन। अनि उनीहरूले चाहिँ यो नदेखेको तपाईँले जुन कुरा देखाइरहनु भएको छ उहाँहरूले चाहिँ साँच्चै चाहिँ आँखा चिम्ल्याएर उहाँहरूलाई सोध्नुहोस् न। तर मेरो आँखाले यही कुरा देख्छ, मैले बोलेको कुरा असत्य हो भने भन्नुहोस्। भनेको हामी चाहिँ खराब अर्थतन्त्रमा चाहिँ अगाडि 30 वर्ष अगाडि 31 रुपियाँले $1 किन्ने कुरा थियो। त्यतिखेर हामीले $1 करोड ऋण लिएका छौँ भने अहिलेको अर्थमन्त्रीले त्यसको सामा ब्याज भुक्तानी गर्यो। त्यतिखेर 0% मै लियो, अहिलेको अर्थमन्त्रीले सामा ब्याज भुक्तानी गर्यो भने त्यो अहिलेको अर्थमन्त्रीले त्यो त्यतिखेर ऋण लिने अर्थमन्त्रीलाई कसरी सोध्छ होला? भनेको कति गुणा बढी उसले सामा ब्याज भुक्तानी गर्यो होला देशले होइन। अनि यस्तो चिजलाई तपाईँले चाहिँ बजेटको आन्तरिक के अरे महत्त्वपूर्ण स्रोतको रूपमा राखेर अनि त्यसपछि त्यो जनताको बिचमा बजेटको आकार बढाएर हुन्छ कि होइन? बजेटको आकार बढाउनुहोस् न तपाईँले,
तपाईँले 50 खरबको बजेट लिएर आउनुहोस्, तर त्यो आन्तरिक रूपमा चाहिँ त्यसको आन्तरिक लक्ष्य भेट्टाउने आधारहरू पत्ता लगाएर लिएर आउनुहोस्। अब हामीसँग समय पनि लागिसकेको छ होइन, यो महत्त्वपूर्ण विषयमा छलफल भइरहेको छ र अब चाहिँ एउटा बजेट भन्ने बित्तिकै मानिसले सरासरी के भन्न थाल्यो भने हरेक वर्ष बजेट आउँछ, यो चाहिँ मूल्यवृद्धि भएर आउँछ। अब मूल्यवृद्धि बजेट आयो कि मूल्यवृद्धि भइ नै हाल्यो। अहिले बजेट नआउँदै मूल्यवृद्धि भएको थियो भने बजेट आइसके पछाडि एउटा दैनिक जीवन चलाउनको लागि चाहिँ हरेक नेपालीको चुलोमा जुन एउटा सामान्य पकवान पाक्नको लागि पनि समस्या हुने गरेको गुनासो हामी सुनिरहेका छौँ। बजेट चाहिँ यसै गरी आउने हो। यस्तो हो। अब यो दुईवटा रमाइलो कुरा छ कि अर्थशास्त्रको एउटा सामान्य सिद्धान्त हुन्छ कि त्यसको एउटा फङ्सन हुन्छ। ब्याङ्कको ब्याज दर बढाइयो भने के भन्छ मूल्य नियन्त्रण हुन्छ। अब ब्याङ्कको ब्याज दर चाहिँ घट्यो भने मूल्य बढ्छ, त मुद्रास्फीति हुन्छ भन्ने खालको एउटा सामान्य अर्थशास्त्रको नियम हो। संसारभरका हरेक देशहरूमा यो नियम लागू हुन्छ, तर हाम्रो देशको अर्थतन्त्रमा यो नियम लागू हुँदैन। मैले के हो भन्ने कारण खोज्दै जाँदाखेरि मैले यो आयात बेस इकोनोमी हो भने। यहाँ ब्याज दर घटिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको पैसा लिन सबैले खोज्छ नि त, अनि बजारमा पैसाको सर्कुलेसन धेरै भएपछि पैसाको भेल्यु कम हुन्छ, मूल्य बढ्नु स्वाभाविक। अब कहिलेकाहीँ यस्तो लाग्छ, अब अहिले तलब बढो 15%ले सरकारले लोकप्रियता कमायो भनौँ होला, तर कति प्रतिशत मान्छेहरूको कति औँलामा गरेर हेर्ने हो भनेदेखि तपाईँको कति मान्छेहरूको चाहिँ तलब बढो त होइन? 1 लाख सेनाको बढो होला, 5 लाख जति होला, 5 लाख जति मान्छेको बढो होला। अनि देशमा कति पपुलेसन छ त्यो त अब तथ्याङ्क 42 गरिसक्यो। अब 3 करोड जति अथवा 3 करोड आसपासमा होला होइन, किन यहाँ एकुरेट बोल्नु पर्यो। अनि तलब बढ्दा के हुन्छ, मूल्य बढ्छ कि बढ्दैन? त्यो बढ्ने भए मेरो पनि तलब बढिरहेछ कि, मेरो पनि तलब बढिरहेछ र मलाई चिन्ता के हो भने तलब बढेपछि मूल्य वृद्धि हुन्छ, तलब बढेपछि मूल्य वृद्धि हुन्छ होइन। मैले चाहिँ 400 रुपियाँमा 1 केजी ब्रोइलर खाएको थिएँ भने अब त 500 पुग्छ होइन। त्यसपछि मैले चाहिँ अब भनौँ न रेस्टुरेन्टमा गएर 1 ग्लास कफी खान्थेँ भने त्यसको 150 मूल्य थियो भने 200 रुपियाँ पुग्छ। एउटाको चाहिँ तलब बढ्ने, अर्कोको चाहिँ बढ्नु पर्दैन होइन। त यसरी अर्थशास्त्र हेर्नु हुँदैन। भनेको तपाईँको भनाइमा चाहिँ समग्रमा चाहिँ बजेटले जुन एउटा चाहिँ वार्षिक रूपमा कुन ठाउँमा चाहिँ कति खर्च गर्ने त्यो भनेको सालाकाला हरेक वर्ष आउने बजेटमा त्यही नै हुन्छ र त्यो बजेट यस्तो आउनुपर्छ जुन बजेटले चाहिँ आम मानिसको जनजीवनसँग सरकार राख्छ। मेरो कन्क्लुजनमा के हो भने जस्तो अलिकति रोजगारी होइन, रोजगारीको 2 मिनटमा कुरा गर्छु होइन। अब रोजगारी बढाउने भन्छ, मान्छे विदेशमा खेदाइ छ, देशभित्र रहेको श्रम पाखुरा चाहिँ प्रयोग भएको छैन। विदेशबाट आएका मान्छेलाई स्वदेशमा सिप दिने सरकारले त राम्रो गर्यो, तर इम्प्लिमेन्टिङ मेकानिजम खै, त्यसको लागि पुँजी खै, त्यसको लागि बजेटको व्यवस्था खै होइन। यस्ता यावत थुप्रै प्रश्नहरू छन् र इच एन्ड एभ्री कुरामा तपाईँको चाहिँ क्रिटिसाइज गर्न सकिन्छ। र मेरो निष्कर्ष के हो भने तपाईँ चाहे बजेटको अक्षरश पढ्नुहोस्, म के देख्छु भने बजेट जति लोकप्रिय ल्याए पनि, जुन आकारको ल्याए पनि होइन, त्यसको ग्रोथको लक्ष्य जति भए पनि र त्यसले कुनै एउटा लक्षित वर्गलाई फाइदा दिए पनि र अर्कोलाई बेफाइदा दिए पनि यो सिस्टमभित्र, यो आर्थिक प्रणालीभित्र जुन खालको बजेट आउँदैछ त्यसले हाम्रो आवश्यकतालाई एड्रेस गर्न सक्दैन। र बजेटका फन्डामेन्टल कुराहरू होइन, एउटा ट्रेडिसनल हिसाबले स्रोत यो हो, यहाँ खर्च गरिन्छ भनेर त्यो बजेटको सिलिङ नै छ के, कोड नै छ त्यहाँ। त्यस्ता कोडहरूमा परिवर्तन गर्न सकिएन भने, हाम्रो योजना निर्माणको प्रक्रियामा तपाईँको परिवर्तन गर्न सकिएन भने होइन, यस्ता बजेटहरू आउँदै रहन्छन् जाँदै रहन्छ। अर्थमन्त्रीले 3 घण्टा संसदमा 3 घण्टा बढे पनि 10 घण्टा बढे पनि यसको कुनै अर्थ हुँदैन। हस्, यहाँलाई समय र सम्वादको लागि धेरै धन्यवाद। दक्षिण महन्ती अर्थविद डाक्टर कल्याण रोका, सरकारले बजेट ल्याएको छ, त्यो बजेटको आधारहरू भेट्टाउने जुन सरकारले तोकेको छ, ती तोक्दाखेरि राजस्वबाट जसरी बजेटलाई लक्ष्य भेट्टाउन खोजिएको छ, एकातर्फ आत्मनिर्भर उन्मुख हुनिएको छ, अर्कोतर्फ आयातमुखी बजेट ल्याएर राजस्व सङ्कलन गर्ने लक्ष्य सरकारले राखेको छ। बजेट यस्तो हुनु पर्थ्यो कि आम जनजीवनसँग सरकार राख्ने विषयमा बजेट लक्षित हुनुपर्नेमा सरकारले अझै पनि त्यसो गर्न नसकेकोमा उहाँले गुनासो गर्नुभएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।